cherrapunji ko seven sisters ai rahe ko chau tyo bara dekhi ko chai bangladesh are yaha bara jharcha re 1 2 3 4 5 6 7 hola rainy season ma chai dekhcha ha gaon ra chai ekna sutya yaha chalo bas bhai seven sisters are u pari chai bangladesh are यसरी के त न तेर्छ अब चाहिँ यहाँबाट चाहिँ पानी झर्छ अरे पानी त छ नि यो चाहिँ सेभेन सिस्टर्स यहाँबाट चाहिँ सातवटा धारा पानी बर्खाको टाइममा चाहिँ बग्छ अरे झर्छ अरे हो तल झाडीमा खाडीमा चाहिँ झर्दो रहेछ पुरा डाउन छ खालि मैले जुम गरेको यो जुम नगर्दा चाहिँ टाढो छ यो पुरा खाडी छ अन्त यो परको प्लेन्स देख्दैछ तल तल उतातिरलाई यहाँ चाहिँ सिलगढी जस्तो देख्छु तर यो चाहिँ तपाईँको पहाडको उता है यो चाहिँ बङ्गलादेश पुरा चाहिँ गुफा रहेछ है दामी खालको गुफा हो हामी चाहिँ छिर्दै खेलिरहेको छ कस्तो डेन्जर गुफा चाहिँ यहाँ झुक्दै हिँड्नुपर्ने रहेछ हो निकै रहेछ अघिदेखि गर्नुपर्ने रहेछ एकछिन यताबाट हेरौँ आमाहरू बिस्तारै आउँदैछ गुफाबाट पछाडि हेर्न चान्स दिनु पऱ्यो नि त अहिले त नेचरल हुने हाम्रो है सबै दुई मिनट भयो दुई मिनट भन्नुहोस् है फेरि भन्नु